नमस्कार, पावर न्यूजमा स्वागत छ। स्टुडियोबाट लाइभ आजको कार्यक्रममा एउटा सभ्य समाजले स्वीकार गर्नै नसक्ने र विश्वास गर्न पनि मुस्किल लाग्ने एउटा विशेष सामग्री प्रस्तुत हुनेछ। दाइजो प्रथाले एउटा विपन्न दलित परिवारमा निम्त्याएको हुन्डरी बारे स्थलगत कभरेज आजको खास विषय हुनेछ। दिदीका लागि तय भएको दुलाहाका लागि 8 कक्षामा पढ्ने 15 वर्षीय नाबालक बहिनीलाई बेहुली बनाएर उनकै डोली उठाउने बाध्यता किन आइलाग्यो? चेतना शून्य समाजले उनै राजकुमारीका पितालाई आत्महत्याको कठोर निर्णय लिन कसरी बाध्य पार्यो? नेपाली समाजको एउटा कठोर यथार्थलाई हेर्न, सुन्न र महसुस गर्न तयार रहनुहोला। आज असार 15 किसानका हिला गरा र रोपाईँका झलकहरू पनि कार्यक्रममा जोड्नेछौँ। त्योभन्दा अगाडि एउटा घतलाग्दो भिडियो देखाउँदैछु। यो भिडियो हेर्नुहोला कि अहिले सामाजिक सञ्जालमा यो भिडियो भाइरल भइरहेको छ। एउटा डिपार्टमेन्टल स्टोरमा एकजना अपरिचित व्यक्ति छिर्छ र सरासर पैसा राख्ने काउन्टरमा पुग्छ। काउन्टरमा रहेकी युवतीलाई धम्क्याएर धकेलेर उसले पैसा झिक्ने प्रयास गर्छ। युवती डाका हाल्न आएको त्यो व्यक्तिको आशय बुझेर अचानक एउटा चक्कु निकालेर उसलाई हमला गर्न तम्सिन्छन्। चोर्न आएको व्यक्ति त्यहाँबाट भाग्छ। युवती पछि पछि उसलाई लखेट्छिन्। यी युवती नेपाली हुन् र यो दृश्य अस्ट्रेलियाको सिडनीको हो। नेपाली यी युवतीको साहसको प्रशंसा अहिले सामाजिक सञ्जालमा विश्वभरि भइरहेको छ। अनुहार छोपेर आएको उक्त व्यक्तिलाई उनले सुरुमा त ग्राहक ठानेकी थिइन्, तर ऊ त चोर निस्कियो। 7 न्युज सिडनी टिभीमा प्रसारित दृश्य जहाँ नेपाली युवतीलाई हिरोका रूपमा प्रस्तुत गरिएको छ। यो एउटा घतलाग्दो दृश्य हेरौँ। He just came to the door and then he asked me the money and I'm so scared and I didn't understand what he said, and then I said sorry and then he said give me money, give me money. I tried to hand like this and then he ran away. So he just ran away? Yeah, he just ran away. Empty-handed? Yeah. सिडनीको डिपार्टमेन्टल स्टोरमा बसेकी एकजना नेपाली युवती र उनलाई एकजना एउटा चोर त्यहाँ डिपार्टमेन्टल स्टोरमा पसेर चोर्न लाग्दाखेरि उनले चक्कु देखाएर भगाएको दृश्य संसारभरि अहिले यो भाइरल भएको छ। आज असार 15 मानो रोपेर मुरी फलाउने दिन पनि मानिन्छ। दही चिउरा खाने दिन पनि हो आज। कृषि मन्त्रीको धान दिवस विशेष दृश्य सामग्री र रोपाईँका झलक पनि आजको कार्यक्रममा समेट्नेछौँ। आजको मूल विषयमा प्रवेश गरौँ। जीवछी राम 19 वर्षकी र उनकी बहिनी अमृका राम 15 वर्षकी। घर सिराहा जिल्ला लाहान नगरपालिका वडा नम्बर 24। विपन्न दलित परिवारका यी दुई राजकुमारीका पिताको नाम हो श्यामलाल राम। सन्तान सुख स्वरूप श्यामलाललाई प्राप्त भएका यी दुई छोरी मात्रै थिए। तर श्यामलालको परिवारमा हुर्केका छोरीहरूसँगै समय पनि एकाएक कठोर बनेर हुर्किँदै थियो। कलकलाउँदा आफ्ना दुवै छोरी हुर्किँदै जाँदा एक दिन दाइजो प्रथाको चङ्गुलमा पर्छु भन्ने कुरा श्यामलाललाई पहिले नै थाहा थियो। तर दाइजोको भारमाथि सामन्ती पञ्चायत मण्डलको अन्यायपूर्ण निर्णय श्यामलालका लागि जीवन मरणको सवाल बनेर आयो। श्यामलालमाथि गाउँ पञ्चायतको कठोर निर्णय र सामाजिक कुरीति दुवै एकैसाथ थोपरिएपछि उनले बाँच्नुको सार देखेनन्। चेतनाको युग कहलिएको 21औं शताब्दी, त्यसमाथि गणतान्त्रिक व्यवस्थाभित्र अझै पनि जरा गाडेर बसेको दाइजो प्रथाले श्यामलालको मस्तिष्क नराम्ररी बिगारिदियो। अन्ततः श्यामलालले घाँटीमा पासो लगाएर संसारबाट बिदा लिए। सामाजिक कुरीतिको शिकार बनेका श्यामलालको परिवारमा यति बेला हिरोसिमा र नागासाकीमा खसेको एटम बम जस्तै भयङ्कर वज्रपात परेको छ।
चमार समुदायको बाक्लो बस्तीमा अरू पनि थुप्रै कुप्रथाहरू कुरीतिहरू यथावत छन्। त्यसमध्येको एउटा हो तिलक अर्थात् दाइजो प्रथा। दर्शकवृन्द, घटनाक्रम निकै नाटकीय, क्रूर र आजको सभ्य समाजका लागि कलङ्क भन्न लायक छ। छिमेकी जिल्ला सप्तरीको सुरुङ्गा नगरपालिका 4 महुलियाका बन्दीरामका छोरा महेश रामसँग श्यामलालकी जेठी छोरीको बिहे पक्का भएको थियो। दाइजो बापत मोटरसाइकल किन्नका लागि नगद 2 लाख रुपैयाँ र 4 तोला सुन केटापक्षले अग्रिम हात पारिसकेको थियो। अस्ति असार 12 गते शुक्रबार बिहे हुने तय भएको थियो। घटनाक्रम निकै भयानक लाग्ने खालको छ। त्यसैले दोहोऱ्याएर भन्दैछु, श्यामलालले ऋणधन गरेर दाइजो जुटाएका थिए। केटी पक्षले अग्रिम दाइजो बुझिसकेका थिए। बिहेको तयारी चल्यो, आफन्त कुटुम्ब सबैमा खबर पनि भयो। तर दुर्भाग्य के भयो भने बेहुली हुने तर्खरमा रहेकी छोरीको भित्री मनको चाहना परिवारले बुझ्नै चाहेन। थाहै छ, अझै पनि हाम्रो समाजमा छोरीको इच्छा र रजामन्दीलाई व्यवस्था गरिन्छ। अभिभावकले नै विवाहको निर्णय लिने, छोराछोरीको इच्छा चाहनाको हेक्का नराख्ने चलन हाम्रो समाजमा यथावत छ। भर्खरका किशोर किशोरीहरू पनि अभिभावकसँग आफ्ना मनका कुरा चाहनाहरू खुलस्त भन्न सक्दैनन्। श्यामलालको परिवारमा पनि भयो यस्तै। छोरीले पनि बताइनन्, अभिभावकले पनि उनका इच्छा सोधेनन्। तर ठुलो क्षति हुने परिस्थितिमा आएर मात्रै कथाले नयाँ मोड लियो। बिहे तय भए कि छोरीको त अर्कैसँग प्रेम रहेछ। उनी गाउँकै आफ्नो प्रेमी केटासँग भागिन्। यता बिहेको तयारी छ, जन्तीतर्फ उस्तै प्रकारले तयारी छ। तर हुनेवाली बेहुली प्रेमीसँग भागेपछि घटनाक्रम कुनै काल्पनिक चलचित्रको कथा जस्तो बन्न पुग्यो। दाइजो केटापक्षले लगिसक्यो, छोरी अर्कै केटाले भगायो। श्यामलालको परिवारमा ठुलो वज्रपात पर्यो। उता बिहे तय भएको केटापक्ष रिसले चुर छ। दाइजो फर्काउने कुरा त परैको भइगयो। त्यसमाथि टोल छिमेक र केटापक्षबाट लान्छना र छिछि दूर सुरु भयो। हाम्रो समाज कतिसम्म निर्मम र उपभोक्तावादी छ भन्ने घिनलाग्दो अर्को पर्दा उघारियो। त्यो के भने केटापक्षले नयाँ शर्त ल्यायो, जेठी छोरीको बदलामा हामीलाई कान्छी छोरी चाहियो, नत्र हामी तिम्रो दाइजो फर्काउन मन्जुर छैनौँ। केटापक्षले राखेको दाइजो नफर्काउने, कान्छीसँग बिहे गर्ने प्रस्ताव उपर गाउँमा बसेको पञ्चायत भद्र बलादमीहरूको बैठकले पनि फैसला सुनायो। जेठी छोरीको बदलामा कान्छी छोरी दिएरै भए पनि श्यामलालको परिवारले बेहुला पक्षलाई क्षतिपूर्ति भर्नै पर्ने। 15 वर्षीय अमृका राम अब दिदीका लागि तय भएको बेहुलाका लागि राजी हुनुपर्ने अवस्था बन्यो। मधेसको देहात, त्यसमाथि दलित बस्तीको सानो झुपडेकी नाबालक अमृका बिचरी यो सबै घटनाक्रम कि फगत एक साक्षी हुनु सिवाय उनीसँग गर्न सक्ने अरू कुनै ताकत सामर्थ्य केही थिएन। उनले बाबामाथि परेको वज्रपातका अगाडि आफूलाई बलिभेदीमा चढाउन मन्जुरी दिनुको विकल्प थिएन। अब तयारी चल्यो। जेठी छोरीका लागि छिनेको केटालाई कान्छी छोरी अमृकाको डोली सजाउने। यति ठुलो कुर्बानी चढाउन राजी भएको श्यामलाल एन्ड परिवारका लागि निर्दयी समाजले अर्को पनि नयाँ शर्त थप्यो, जसले घटनाक्रमलाई थप नाटकीय उत्कर्षमा पुर्याइदियो। श्यामलाललाई भनियो, तेरी कान्छी छोरी दिएर केटापक्षलाई त टार्लास, तर हाम्रो गाउँ समाजको इज्जत तिम्रा छोरीहरूले माटोमा मिलाइदिए। तिम्री छोरीको सिको गरेर गाउँका अरू छोरी पनि बिग्रने डर भयो। त्यसैले तिमीले गाउँको सभामा माफी माग्नुपर्छ र 60,000 गाउँलेका लागि, गाउँको कोषका लागि सजाय स्वरूप रकम पनि भर्नुपर्छ। पञ्चायत बस्यो। श्यामलालसँग 60,000 मागियो क्षतिपूर्ति स्वरूप, सजाय स्वरूप। त्यति मात्रै होइन, श्यामलालको परिवारले 2 छाक भोज समेत गाउँलेलाई खुवाउनु पर्ने निर्णय पनि पञ्चहरूले सुनाए। त्यो सभाबाट फैसला गरे। जेठी छोरीको बदलामा कान्छी छोरीको कन्यादान दिन श्यामलाल तयार भएका थिए। तर गाउँलेबाट थपिएको 60,000 को जरिवाना र 2 छाक भोजको जो गर्न उनका लागि अब हम्मे पर्यो। लागेको थियो कि पञ्चायतले यतिसम्मको जघन्य र निर्मम सजाय श्यामलाललाई थोपर्ने छैन। तर पञ्चायत एकमत भएर श्यामलालको परिवारमाथि कठोर बन्यो। श्यामलाललाई लाग्यो यो त सह्य भएन,
यो हदको सजाय भोग्न आफ्नो सामर्थ्यले नभेट्ने निष्कर्षमा श्यामलाल पुग्दै थिए। त्योभन्दा पनि अर्को कठोर निष्कर्ष उनको मनले चिताउन भ्याइसकेको रहेछ, त्यो थियो आत्महत्या। सल्लाह चल्दै गरेको सभाले 60,000बाट घटाएर 30,000 जरिवाना तिराउने नयाँ निर्णय लिएपछि अर्को दिन बैठक बस्ने गरी श्यामलाल त्यहाँबाट त्यो बैठकबाट हिँडेका थिए। अर्को दिनको बैठक नबस्दै श्यामलाल घर नजिकैको खोला किनारको रुखमा पासो लगाएको अवस्थामा मृत झुन्डिएका भेटिए। आफ्ना पतिलाई सबैले हेपेर ठुँगेर सजाय सुनाएर मार्न बाध्य बनाएको श्यामलालकी पत्नी सनैर देवीले बिलौना गर्दै हामीलाई सुनाएकी छन्। यो सुनौ। मृतक श्यामलालका वृद्ध बुबा नाथुनी र आमा गेनावती यति बेला ठुलो सन्तापमा छन्। घर धान्ने छोराले नै आफूहरूभन्दा अगाडि प्राण लिएपछि उनीहरूको सहारा खोसिएको छ। घनघोर पीडामा छिन् श्यामलालकी पत्नी सुनैर देवी। दिदीको सट्टामा बहिनीको विवाह तयारी रचिँदै थियो। बुबाको मृत्यु भएपछि त्यो पनि अब अन्योलमा छ। त्यसमाथि 15 वर्षीय बालिकाको विवाह रच्नु कानुनी एवं व्यावहारिक दुवै दृष्टिले एउटा कानुनी राज्य चलेको भनिएको सभ्य समाजका लागि स्वीकार्य विषय हुने कुरै भएन। यो घटनाको स्थलगत कभरेजका लागि हाम्रा सिराहा स्थित टिभी जर्नलिस्ट दिलीप साहनी पीडित परिवारको घरमा पुगेका थिए। सिराहाबाट दिलीप साहनीले पठाएको एउटा विस्तृत यो रिपोर्ट हेरौँ। लाहार नगरपालिका 24 का श्यामलाल रामले 2 लाख नगद गाडी र सुनसहित दाइजो दिएर छोरीको इच्छा बेगर असार 12 गते सप्तरीका महेश रामसँग विवाह गराउने निर्णय लिए। विवाहको तयारी सकिने बेला छोरी आफ्ना प्रेमीसँग भागेपछि श्यामलाल गाउँ पञ्चायत र केटा पक्षबाट असह्य दबाव झेल्न बाध्य भए। हम करे दंड जुर्माना नहीं भेलो, कनी कम बेस का चली 50,000 60,000 फेट के 30,000 पर जुर्माना चल। हम कहलिए अपन तली 30,000 रुपया कनी नहीं भेलो। एक गधवा चल गए, बेटी चल गए, ले एक समाज में कनी मिला के चली कि जैसे ओकरो हफला बचते, नहीं तो हमरो बात के कोनो हिसाब किताब नहीं राखल। विवाहको तयारीमा रहेका केटा पक्षले विवाह तोकिएकी छोरी
प्रेमीसँग गएपछि पनि 8 कक्षामा पढ्दै गरेकी उमेर नै नपुगेकी 15 वर्षीय कान्छी छोरीसँग बिहे गर्न तयार रहेको तर दाइजो फिर्ता नगर्ने अडान कसे। यही विषयमा गाउँ पञ्चायतले 3 दिनसम्म बैठक बसेर विवाहको टुङ्गो लागेपछि छोरी भागेका कारण समाजको इज्जत गएको भन्दै श्यामलालको परिवारले पञ्चायतमा 60,000 जरिवाना तिर्नुपर्ने निर्णय गर्यो। वैदेशिक रोजगारीमा गएर परिवारको खर्च बल्ल तल्ल धानेका श्यामलालले विवाहका लागि ऋण नै गरेका थिए। त्यसमाथि अझ जरिमाना पनि थपिएका कारण मानसिक तनावका कारण उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने उनका छिमेकी बताउँछन्। डोलबैया जे छलै जे में 5 आदमी मिल के बेसी पर्सनल उपचार में 5 आदमी से 30,000 रुपया तोरा अखन के अखन हम जुर्माना लेबो तेमे हमर भाई साहब की कहने छै से अखन नहीं दिए सकबो अंतिम अगहन में आके 30,000 रुपया हम द देब। श्यामलालको परिवार अहिले उनको मृत्युको गहिरो शोकमा छ। तै में कहल के हमर ससुर हमर गार्जियन जे हमर ससुर गार्जियन छै कहल के से बोलू तोरा सबके टोला वाला त्यार पकड़ब दाढ़ी पकड़ब दंड करब निबद जतिया ठेक पूछो कर त हम तोरा सबके करेला मंजूर छी। यो घटनामा मुख्यतया 3 विषय जोडिएको अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहमा भएका न्यायिक समितिहरू क्रियाशील नहुँदा गाउँ पञ्चायतका नाममा हुने थिचो मिचोले मलजल पाएको छ। यस्तै विपन्न गरिब तथा दलित परिवारमाथि थिचो मिचो गरिरहने कुसंस्कार दाइजोका नाममा परिवारको नै उठी बास लाग्ने अवस्था र इज्जतको डर देखाएर दिइने मनोवैज्ञानिक दबावले श्यामलालको मृत्युसँगै परिवर्तन हुन नसकेका सामाजिक रूप उदाङ्गो पारिदिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सोहनीको रिपोर्ट। 21औं शताब्दीको समाज त्यसमाथि नेपाल एउटा गणतान्त्रिक मुलुक। क्रान्तिकारी परिवर्तनहरू नेपालमा देशमा भएका छन् र केन्द्रीय सत्ता प्रदेश सत्ता र अहिले स्थानीय सत्ता क्रियाशील छन्। देशमा कम्युनिस्ट सरकार छ। गाउँ तहमा न्यायिक समितिहरूको संरचना पनि छ। तर के हुँदैछ यस्ता घटनामा पञ्चायतहरू बसेर भद्र भलादमीहरू बसेर रिसैबीका आधारमा कसैलाई चाहिँ थिचोमिचोको भाव राखेर गरिएका निर्णयले एउटा परिवार नराम्रो गरी भत्किएको छ र परिवारको मूल सदस्यले आत्महत्याको निर्णय लिएको छ। यो घटनालाई नजिकबाट नियाल्नुपर्ने र यो घटनामा सरोकार राख्ने प्रहरीका त्यहाँ स्थित नजिकका इकाइहरूमा हामीले त्यहाँका प्रहरी अधिकारीहरूको प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। तर उनीहरूले प्रतिक्रिया दिन र यसबारे बोल्न अनिच्छा प्रकट गरेका छन्। आत्महत्या दुरुत्साहन जस्तो गम्भीर विषयमा प्रहरीले अहिलेसम्म ठोस कारबाही प्रक्रिया अगाडि बढाएको महसुस पीडित परिवारले गर्न सकेका छैनन् र यस्तै महसुस छ जिल्लाका दलित अधिकार कर्मीहरू मानव अधिकार कर्मी अगुवाहरूको। श्यामलाललाई आत्महत्याको निर्णय लिन बाध्य पार्ने पञ्चायत र भद्र भलादमीमाथि कारबाही गर्ने प्रक्रियामा अगाडि बढ्न प्रहरीले निकै सुस्ती साँधेर बसिरहेको देखिन्छ। दाइजो प्रथा जोडिएको हिसाबले पनि यो प्रकरणमा मुछिएकाहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। तर स्थानीय प्रहरी र प्रशासन किन यसमा हरकतमा आएको छैन, किन कारबाही प्रक्रिया अगाडि बढाउन उत्रिन सकेको छैन, यो शङ्कास्पद र थप रहस्यमय लागेको छ। सिराहाका मानवाधिकारवादी अगुवा दुर्गा परियारको पनि यस्तै खालको प्रतिक्रिया छ। कान्छी छोरीको हकमा उसको बाल विवाह हुने भएकोले उसको विवाहको लागि हाम्रो मन्जुरी छैन भनिसकेपछि त्यो डिप्रेसनमा आएर मेरो पैसा पनि खर्च भयो, छोरी पनि गए र कान्छी छोरीको पनि विवाह नहुने गाउँलेले सहमति नदिएकोले भोलि उजुरी गर्ला के गर्ला भन्ने हिसाबले उहाँले आत्महत्या गरेको अहिलेको प्रारम्भिक अनुसन्धान हाम्रो उधाई त्यो देखिएको छ। यो छलफलमा जुन जातीय अगुवाहरूले जुन यो किसिमको दबाबहरू दिएको छैन उसलाई चाहिँ कानुन अनुसार जुन अहिले अब 2074को फौजदारी संहिताले आत्महत्या दुरुत्साहन गर्ने जुन एउटा कानुन ल्याएको छ होइन त्यो कानुनलाई टेकेर प्रहरी प्रशासनले यसलाई घटनालाई अनुसन्धान गरी तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। दर्शकवृन्द, दाइजो प्रथा
त्यसमाथि पञ्चायत बसेर र भद्र भलादमी बसेर रिसैबीका आधारमा गरिने गाउँठाउँका निर्णयले पारेको प्रभावको सन्दर्भ हामीमा चर्चा गरिरहेका छौँ र एउटा जघन्य अपराधको विषयलाई आजको कार्यक्रमको मूल विषय बनाएका छौँ। यो विषयसँग जोडिएको अर्को एउटा विषय पनि छ, सिनो उन्मूलन प्रथासँग जोडिएको एउटा प्रसङ्ग पनि हामीले यसपछि जोड्नेछौँ। आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ दाइजो प्रथाले निम्त्याएको एउटा कहाली लाग्दो घटनाक्रम र एउटा परिवारको नराम्रो विघटन। दाइजो प्रथा र पञ्चायती फैसला जस्ता सामाजिक कुरीतिले सिर्जना गरेको यो एउटा प्रतिनिधि घटना सिराहाको रहेको छ। हाम्रो समथर भूभाग तराई मधेसका गाउँ बस्तीमा यस्ता थुप्रै कुसंस्कार र कुप्रथाहरू अझै पनि बाक्लो भेटिन्छन्। त्यसो त देशभरमा अनेक प्रकारका अन्धविश्वास र कुप्रथाहरू यथावत छन्। त्यसमा पनि मधेसका जिल्लाहरूमा तिलक प्रथा अर्थात् दाइजो प्रथा अझै पनि जर्जर अवस्थामा समस्याको रूपमा रहेको छ। केटापक्षको गाउँ रहेको सप्तरीको सुरुङ्गा नगरपालिकाकी बिन्दा कुमारी पासवान जो त्यहाँकी उपमेयर हुन्, उनको नगरमा दाइजो प्रथा कायमै रहेछ नि, तपाईहरू के गरेर बस्नु भएको छ भनेर मैले सोध्ने प्रयास गरेको थिएँ। आफूहरू त्यसको अन्त्य गर्न जुटिरहेको उनको प्रतिक्रिया थियो। यही घटनाबारे बुझ्न मैले उनलाई फोन गर्दा उनले यो घटनाबारे भने थाहा नभएको बताइन्। अब बुझेर आवश्यक कारबाही गर्ने उनको प्रतिक्रिया छ। उपमेयरलाई राष्ट्रिय मुद्दा बनेको यस्तो विषय आफ्नै गाउँठाउँको विषय थाहा नभएको हामीले उनीबाट प्रतिक्रिया पायौँ। दर्शकवृन्द, यो तस्बिरहरू हेरौँ। यो प्रसङ्गमा अलिकति म जोड्न चाहन्छु। यी हुन् दलित एवं भूमि अधिकार आन्दोलनका अगुवा बलदेव राम। उनको 74 वर्षको उमेरमा निधन भइसकेको छ। उनको चर्चा यहाँ यसकारण जोड्न खोजिएको हो कि उनले 2056 सालमा सप्तरीको कञ्चनपुरबाट उठेको सिनो बहिष्कार आन्दोलनको नेतृत्व गरेका थिए। सिराहा र सप्तरीका चमारहरूलाई त्यहाँका गैर दलितहरूको घरको सिनो तह लगाउनु पर्ने अनिवार्य नियम थियो। गैर दलितका घरमा कुनै वस्तुभाउ मर्यो, चौपाया मर्यो भने चमार समुदायले उठाउनु पर्ने बाध्यकारी नियम थियो। तर त्यसलाई तोड्दै यी अगुवा बलदेव रामले सिनो बहिष्कार आन्दोलनलाई अघि बढाएका थिए। यो आन्दोलनपछि चमार जातिले सिनो फाल्नुपर्ने बाध्यात्मक जुन एउटा परिस्थिति थियो, जुन सिस्टम थियो, जुन समाजको एउटा रीत चल्दै आएको थियो, त्यो हट्यो। उनले राष्ट्रिय भूमि अधिकार मञ्चको संस्थापक अध्यक्ष भएर भूमि अधिकार आन्दोलनलाई पनि देशव्यापी बनाउन ठुलो एउटा अग्रणी भूमिका खेलेका थिए। उनले दर्जनभन्दा बढी राष्ट्रिय स्तरका पुरस्कारहरू पनि पाएका थिए। जसरी सिनो बहिष्कार आन्दोलनले चमार समुदायको पुस्तौँदेखिको एउटा दासताको अन्त्य गरिदिएको थियो, त्यसै गरी दाइजो प्रथालाई उन्मूलन गर्ने क्रान्ति नायकहरू यो देशका लागि खाँचो परेको छ। देशको कानुनमा त दाइजो प्रथा बन्देज छ, दण्डनीय छ, तर व्यवहारमा पञ्चायत बसेर कतिसम्मका निर्मम निर्णयहरू हुन्छन्, फैसलाहरू हुन्छन् र विपन्न दलित एवं गरिब वर्गमा ती फैसलाहरू कसरी लादिन्छन् र एउटा मान्छेको मृत्यु कसरी रचिन्छ। सिराहाका श्यामलालको आत्महत्यासँग जोडिएको यो घटनाले यति बेला यस्तै देशको बेहाल स्थिति र हाम्रो सामाजिक परिस्थिति, कुरीति र कुप्रथाहरूको एउटा पर्दा उघारिदिएको छ। विवाहमा दाइजोका नाममा नगद वा अचल सम्पत्ति लिनेमाथि पनि कानुनले रोक लगाएको छ, तर खुलेआम कसरी दाइजो प्रथा चलिरहेको छ यस्ता थुप्रै उदाहरणहरू गाउँ समाजमा भेटिन्छन्। शिक्षित र समाजका उपल्लो वर्ग कहलिएकाहरूले पनि तिलक अर्थात् यो दाइजो प्रथालाई यथावत राखेका छन्, प्रशस्तै भेटिन्छ। श्यामलालकी छोरीको बिहे नहुँदै दाइजो लिनेहरू पनि कानुनको नजरमा दोषी ठहर हुन्छन्। अर्को कुरा, उमेर नपुगेकी बालिकासँग बिहे गर्नु आफैमा अर्को अपराध छ। श्यामलालकी जेठी छोरी जो आफैले रोजेको प्रेमीसँग भागिन्, त्यो उनको अधिकार हो, तर हाम्रो समाजको ठुलो हिस्साले अझै पनि आफ्नो
रोजाइमा बिहे गर्न पाउने हकको उपभोग गर्न सकेको वा पाएको छैन। चेतनाको कमी र सामाजिक मर्यादाको डरले श्यामलाललाई मृत्युको मुखमा धकेल्छ र उनका राजकुमारीहरू जस्ता छोरीहरूलाई गर्दै नगरेको अपराधको दोष बोकाउँछ। दर्शकवृन्द, अब रोपाइँ प्रसङ्ग जोड्न चाहन्छु। आज असार 15 धान दिवस पनि भनेर आजको दिनलाई चिनिन्छ। दही चिउरा खाने दिन पनि आजको दिनलाई भनिन्छ। देशका विभिन्न ठाउँमा रोपाइँ चलेका दृश्यहरू हाम्रा सहकर्मीहरूले पठाएका छन्। कृषि मन्त्री घनश्याम भुषाल पनि आज किसानसँग खेतबारीमा देखिएका थिए। हरेक वर्ष कम्तीमा आजको दिन असार 15 को दिन धान दिवसको नाममा कृषि मन्त्रीहरूलाई खेतबारीमा पुग्ने फुर्सद अर्थात् साइत जुर्छ। कोरोनापछि कृषि क्षेत्रलाई विशेष ध्यान दिनुपर्ने अहिलेको माग छ जताततैबाट। तर सरकारले विशेष कुनै योजना र कृषक लक्षित बजेट वा कार्यक्रम ल्याउन सकेको छैन। बेरोजगार बनेर विदेशबाट लाखौं नेपाली युवाहरू फर्किरहेका छन्। अझै कति फर्किनेवाला छन्। उनीहरूले फेरि तत्काल जागिर पाएर विदेश जाने सम्भावना पनि टाढा टाढासम्म देखिएको छैन। गाउँघरमा अब कसरी कृषि क्षेत्रमा उनीहरूलाई रोजगार सिर्जना गर्न सकिन्छ भन्नेतर्फ ठोस योजना र कार्यक्रमको यति बेला खाँचो छ। तर त्यसको कुनै प्रभावकारी छनक देखिएको छैन। भन्नलाई कृषि प्रधान देश भनिन्छ, तर किसानलाई राहत र सहुलियत दिने र कृषि पेसामा आकर्षण र लाभ बढाउने उपायमा सरकारका काम पटक्कै प्रभावकारी छैनन्। नेपाली किसानका तरकारी, फलफुल, अन्नपात, दुधजन्य उत्पादनले बजार पाउँदैनन्। तर भारतबाट चर्को परिमाणमा आयात भइरहेको छ। लकडाउनमा पनि भारतबाट आयात रोकिएन, बरु नेपाली किसानहरूको उत्पादन रोकियो। हामीले देख्यौँ कति ठाउँमा तरकारीहरू डोजर लगाएर खाल्टो खनेर पुरिए, कतिपय ठाउँमा डम्पिङ साइडमा तरकारीहरू फालिए। प्रधानमन्त्री र मन्त्रीहरू यति बेला त एउटा यस्तो माहौलमा रमाइरहेको देखिन्छ, मस्त देखिन्छ। त्यो माहौल हो राष्ट्रवादी माहौल। राष्ट्रवादी देखिने होड देशमा चलेको छ। राष्ट्रवादी होडको चर्चा थप जोड्नु अगाडि असार 15 झल्काउने यी दृश्यहरू हेरौँ। दर्शकवृन्द, प्रधानमन्त्रीको हिजो एउटा अभिव्यक्ति आएको छ। अपेक्षा गरिएको थियो अभिव्यक्तिमा कि पछिल्लो कोरोना सन्दर्भमा केही विशेष सम्बोधन हुनेछ र पार्टी विवादको सन्दर्भमा पनि प्रधानमन्त्रीको केही प्रतिक्रियाहरू आउला। तर त्यस विषयमा प्रधानमन्त्रीको खासै प्रतिक्रियाहरू आएन। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिमा म जतिको ताकतवर राष्ट्रवादी अरू कोही छैन भन्ने छनक आइरहेको छ। हिजोको अभिव्यक्तिमा पनि त्यही छनक देखिन्थ्यो। अरू सबै निम्छरा, म एक्लो योग्य देशभक्त भन्ने लयमा प्रधानमन्त्रीका अभिव्यक्ति आइरहँदा किसानले कृषि क्षेत्रमा तपाईले 3 वर्ष सरकार चलाउँदा गौरव गर्न मिल्ने र देखाउन योग्य प्रगति गरेको काम के छ प्रधानमन्त्रीज्यू भन्यो भने प्रधानमन्त्रीसँग जवाब छैन। भारतको परनिर्भरता रोक्नका लागि भएका ठोस पहल र नतिजा के छ प्रधानमन्त्रीज्यू भन्यो भने शून्य। नाकाबन्दी ताका राष्ट्रवादी अडान लिएकै कारण पार्टीलाई र प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री हुन पुग्ने गरी जनताले भोट दिएका थिए। सत्तामा पुगेपछि चुनाव अघिको राष्ट्रवादी रुझानलाई कार्यक्रम र योजनामा किन उतार्न सकिएन प्रधानमन्त्रीज्यू? राष्ट्रवादलाई कार्यरूपमा उतार्ने खालका नतिजामुखी काम के भए त प्रधानमन्त्रीज्यू?
भारतले नेपाली भूमि मिचेर बनाएको सडकको चर्चा भारत हुँदै नेपालसम्म आइपुगेपछि त्यसको प्रतिक्रिया स्वरूप नेपालको नक्सामा लिपुलेख क्षेत्र समेटेर प्रधानमन्त्रीले नयाँ नक्सा जारी गर्ने जमर्को त्यो साहस देखाए। यसको सबैतर्फबाट प्रशंसा भइरहेको छ। नेपाली आम नागरिकदेखि प्रतिपक्षी दलहरूले समेत नक्सा मामलामा प्रधानमन्त्रीको र सरकारको सराहना त गरेकै छन्। संसदमा एकमतले नक्सा अनुमोदन भएकै हो। निशान छापमा नयाँ नक्सा तय भयो, त्यसमा सबैको साथ नै रह्यो। तर त्यसकै बहानामा आफ्ना गल्ती कमजोरी सबै माफ हुनुपर्ने आशय नियत र चाहना यति बेला प्रधानमन्त्रीबाट प्रकट भइरहेको छ। राष्ट्रवादको आडमा सहानुभूति लिने प्रयासमा निकै जोड देखिन्छ। त्यसकै आडमा सरकारमाथि सोझिएका आरोप शङ्का र असन्तोष सबै बिर्सिदिनुपर्ने प्रकारको बाल हट यति बेला प्रधानमन्त्रीबाट प्रकट भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो यो अभिव्यक्तिले त्यसकै झल्को दिन्छ। यो हेरौँ। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक वर्षहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरेर होइन, अरूको जमिन अतिक्रमण गरेर होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसैले हामीले कुनै गल्ती गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेका छन्, बहस चलेको छ। अहिले के बेलालाई हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार गएको थियो, किनभने हामीसँग बहुमत थियो। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केटीहरूलाई अब भित्रभित्रको कुरा हो। बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि भइरहेछ। एम्बेसीको सक्रियता त्यसले पनि भइरहेछ। नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्न छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसैले मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि। प्रधानमन्त्रीले आफ्ना पछिल्ला हरेक वक्तव्यमा सरकारका काम कारबाहीहरूको बचाउ र जुन आलोचना भइरहेको छ त्यसको बचाउमा धेरै समय खर्च गरेको देखिन्छ। त्यसपछिको जोड छ राष्ट्रपतिलाई विवादमा तान्ने गरी जुन प्रचारहरू हुन्छन् त्यसको पनि प्रधानमन्त्रीबाट बचाउ हुने गरेको छ। देशमा कोरोनाको बहुआयामिक असर र कहर चलिरहेको छ, तर प्रधानमन्त्रीका अभिव्यक्तिमा कोरोना नियन्त्रणका ठोस कार्यक्रम र योजनाबारे उल्लेख कमै पाइन्छ। प्याकेजहरू केही पनि आएको महसुस गरिँदैन। अहिलेका विहङ्गम समस्यामा प्रधानमन्त्रीलाई खासै समय दिएर बोल्ने जाँगर पनि देखिँदैन। त्यसको सबैभन्दा उग्र रूप देखियो बालुवाटारमा भएको पार्टी बैठकलाई छल्ने प्रधानमन्त्रीको प्रयास। पार्टी पङ्क्तिमै प्रधानमन्त्रीले दम्मपूर्ण रवैया पार्टी बैठकमा प्रस्तुत गरेको भनेर चर्को असन्तोष छ पार्टी पङ्क्तिमा। आफूलाई एकहोरो भाषणबाजीमा समर्पित गर्न प्रधानमन्त्रीले देखाएको रुचि जति बढी छ उत्तिकै बढी अनिच्छा छ अरूका कुरा सुन्न, छलफल, बैठक र सहकार्यको वातावरण बनाउनमा।
प्रतिपक्षले त उसै पनि आलोचना गरिरहेका हुन्छन्। तर पार्टीकै अर्का अध्यक्ष प्रचण्ड, पार्टीकै वरिष्ठ नेताहरूदेखि अन्य नेताहरू प्रधानमन्त्रीको रवैयाबाट किन वाक्क दिक्क भएको प्रतिक्रिया दिँदैछन्? प्रधानमन्त्रीले यसबारेमा यसको जवाफ आफैभित्र खोज्नुपर्ने देखिन्छ। कसरी हुन्छ? आफू मात्रै राष्ट्रवादी हुँ भन्दै सोनाम धन्य हुने रुचि प्रधानमन्त्रीमा निकै हाबी भएको देखिन्छ। पछिल्ला दिन भारत विरोधी भएकै भरमा राष्ट्रवादको मापन हुने बडो विचित्रको राजनीतिक संस्कार हाम्रो देशमा स्थापित छ। संसदमा जसले चर्को विरोधमा बोल्न सक्यो अथवा मिडियामा बोल्न सक्यो उही सबैभन्दा बढी उम्दा राष्ट्रवादी। उसको व्यक्तित्व, कृतित्व, योगदान, कर्म केही खोजी गर्नु नपर्ने, ब्याकग्राउन्ड केही नचाहिने, बस भाषण गरिदिए राष्ट्रवादी ठहर। नेपालमा भारत विरोधी जनमतलाई भजाएर राजनीतिको रोटी सेक्ने परम्परा पुरानो हो। त्यही पुरानो अस्त्रले अहिले पनि नेपाली राजनीतिमा कमाल गरिरहेकै छ। त्यसको भरपूर उपयोग गर्नमा पछिल्लो समय प्रधानमन्त्री केपी ओली निकै अग्रपङ्क्तिमा देखिएका प्रतिक्रियाहरू यति बेला चलिरहेका छन्। भारतीय दूतावासदेखि होटलमा सरकार विरोधी गतिविधि भएका प्रधानमन्त्रीको जिकिर छ। तर यति शक्तिशाली प्रधानमन्त्रीले दूतावासबाट राजदूत वा अधिकारीहरू बोलाएर प्रष्टीकरण सोध्न किन नसकेको? नेपालको सरकार विरोधी गतिविधि हुने नेपालकै होटलमा किन छापा नहान्ने? ती होटलका कोठाचोटामा षड्यन्त्र भएको थाहा पाउने प्रधानमन्त्रीले उनीहरूलाई नाङ्गे झार पार्न किन नसकेको होला? अधिकार र शक्ति आफूमा हुँदाहुँदै समस्या मात्रै देखाएर प्रधानमन्त्रीको दायित्व पुरा हुने त होइन। यदि सार्वजनिक खपतका लागि प्रधानमन्त्रीबाट यस खालका अभिव्यक्तिहरू आएका हुन् भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। भारतमा मोदीले पनि राष्ट्रवादको फन्डा निकै प्रचलनमा ल्याउने गर्छन्। विश्वका धेरैजसो देशमा शासकहरू दल वा नेतासँग जनविश्वास आर्जन गर्ने अरू कुनै उपाय भएन, रचनात्मक सोच भएन, कार्यक्रम र योजनाहरू भएनन्, सबै असफलतातिर अघि बढ्यो भने अन्तिममा राष्ट्रवादीको गोडी चाल्ने परम्परा रहँदै आएको छ। नेपालमा यस्तो प्रयोग बारम्बार हुँदै आएको छ। गिरिजाप्रसाद कोइराला पनि दरबार र भारतको ग्रान्ड डिजाइन भनेरै आफ्ना गाह्रो साह्रो टार्ने गर्दै आएका थिए। प्रचण्ड पनि पश्चिमादेखि भारतका शक्ति अथवा पश्चिमा शक्तिहरूले आफूमाथि षड्यन्त्र गरिरहेको भन्न पछि पर्थेनन्। सोझा जनतालाई कार्यक्रम र नतिजामा राष्ट्रवादको स्वाद चखाउने कुनै ठोस काम देखाउन नसके पनि राष्ट्रवादको तुरुप फाल्न र सत्ताको खाल जमाउन दल र नेताहरू निकै अभ्यस्त छन्। दर्शकवृन्द, आज कोरोनाका सङ्क्रमितहरू 476 छपिएका छन् र नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 13,000 नागेको छ र आज कोरोनाका कारणले थप एकजनाको मृत्यु भएको छ र यो सँगै नेपालमा कोरोनाका कारणले मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ। आज हामी मुख्यतः सिराहामा घटेको एउटा दाइजोसँग जोडिएको प्रसङ्गमा केन्द्रित रह्यौँ र आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।